विजय साईको विषयमा कुरा गर्ने हो भने त उसले त अहिले मैले भने नि 5-10 रेकर्ड राख्न सक्छ जुनसुकै प्लेटफर्ममा पनि 5 प्लेटफर्ममा रेकर्ड राख्ने प्लेटफर्महरू छ होइन उसँग क्षमता छ उसले एउटा मेमोराइज अब्जेक्टिभमा नै रेकर्ड राखेको यो किताबको हेरु चाहिँ म यसो बजारमा हेर्छु होइन त्यो मिडियाले चाहिँ ठोकेर घाइते भएकाहरू होइन त्यो चाहिँ अब कहिले अब केही गर्दा आइँदैन भनेपछि के गर्ने त यस्तै यस्तै चाहिँ फन्डा गर्ने होइन उनीहरूको खेतीपाती नि त्यही हो त्यो ब्याक बाइटिङ गर्ने अर्को गर्ने तपाईँलाई पनि अर्को कुरा गरिदिने उसलाई पनि गरिदिने होइन सकेसम्म उसको चाहिँ गलत कुरा के छ गलत पनि नभनौँ अलिकति राम्रै भए पनि यसलाई बङ्ग्यार र यसलाई नराम्रो बनाएर कसरी भन्न सकिन्छ भनेर चाहिँ पिएचडी गरेका मान्छेहरू छन् यहाँ होइन पर्खाउँछु भनिरहेको थियो होइन अनि मैले के भने म सिकाउँछु भनिरहेको थियो अनि मैले के भने तिमीले मलाई दिनु पर्दैन जो चाहिँ तिम्रो विश्वासिलो पात्र हो उसैलाई देऊ मैले तिमीलाई गर्ने कति घन्टा लाग्छ यो सूत्र सिक्न चाहिँ भाइ भने मैले 26 छ दाजु म सिकाउँछु भने त्यसलाई पनि डर लाग्यो होइन अब हेर्छु हिस्ट्रीमा कहीँ पनि रेकर्ड त्यस्तो अब्जे मेमोरी उसमा छैन त्यत्रो धेरैको छैन क्या शब्द उसले यता 30 15 सेकेन्डमा कति धेरै गर्थ्यो क्या त्यति बेलै गर्थ्यो उसले अनि म चाहिँ अब हेरेँ 5-6 चेक गरेँ अनि जादु साजु त होइन नि भाइ यो फेरि पछि गाह्रो हुन्छ नि मलाई फेरि यस्तो भयो भने त मलाई त फेरि फर्मुलाहरू पनि भनेको छ 3 घन्टा 15 मिनटमा त्यो फर्मुला चाहिँ जसले पनि सिक्न सक्छ र विजयको जस्तै पढ्न सक्छ भन्ने कुराहरू पनि उसले गरेको छ अब त्यो खुट्टै तान्ने हो खुट्टा स्टन्ट गरेको क्या मिडियाको अगाडि आएर स्टन्ट गरेको उनीहरूले केही पनि होइन यो स्टन्ट गर्दाखेरि हामी बाइक स्टन्ट गर्दा कहिले काहीँ लडेर घाइते हुन्छौँ नि हामी कहिले काहीँ बाइक चलाउँदाखेरि लडेर कहिले काहीँ घाइते हुन्छौँ नि त्यसरी नि मिडिया इङ्ग्लिसमा गराउनु भएको थियो त्यो पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ त्यहाँ छ त्यो होइन सुरक्षित छ त्यहाँ तपाईँको 1100 पेजमा हामीले चाहिँ विभिन्न पेजहरूका चाहिँ अरूको इच्छामा त्यो किताब दिएको थियो क्या उसलाई लेख्नलाई पेज नम्बर अनि त्यसपछि उहाँलाई गर्ने देखाएको गर्ने मलाई पनि कतिले त्यहाँ उल्टो बाइक चला गएर 5-10 चला भने मलाई पनि वाक्क लाग्छ नि त होइन उसलाई पनि वाक्क लाग्यो होला होइन जति बेला होइन यसले चाहिँ खरी यसलाई किन्ने खरी चाहिँ गर्ने यो चाहिँ खरी गर्ने अरूको भन्दा नयाँ त आएको छ सिस्टम हामीले गरेको छैन केही मान्छेहरूले नाम नखुलाउने शर्त मलाई के भनेका छन् भने केही रेकर्ड राखेको मान्छेहरूले केही मान्छेहरूले पनि कला चाहिँ पुरा नदिने दियो भने त आदरणीय दर्शकबिन नमस्कार आज हामीले एउटा एकदमै तपाईँहरूले चाहिँ खोजी गरेको व्यक्ति चाहिँ लिएर आएका छौँ कालीकोटका विजय साई जसलाई चाहिँ यो ओल्ड च्याम्पियन बुक अफ ओल्ड रेकर्डमा चाहिँ उहाँले यो यसमा चाहिँ दर्ज गर्न चाहिँ उहाँले एकदमै उल्लेखनीय भूमिका खेल्नुभएको थियो र यससँगै उहाँ चाहिँ उल्टो बाइक चलाएर चाहिँ गिनिज बुक अफ ओल्ड रेकर्डमा चाहिँ नाम लेखाइसक्नु भएको छ हामीसँग विजय साईको दाजु भनौँ कि वा गुरु भनौँ कि हामीसँग चित्र कुमार कार्की हुनुहुन्छ सर यहाँलाई स्वागत छ हस् धेरै धन्यवाद जुन पछिल्लो अवस्थामा चाहिँ यो विजय साईको विषयलाई लिएर चाहिँ विभिन्न खालका टिक्का टिप्पणी भए विजय साईको जुन उहाँले पढ्नुभएको विषयलाई लिएर चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ एक खालको एक्टिङहरू गरे खास विजय साईले चाहिँ च्याम्पियन बुक अफ ओल्ड रेकर्डमा चाहिँ उहाँले नाम लेखाउँदा रहेछ यो च्याम्पियन बुक अफ ओल्ड रेकर्ड र नि यो गिनिज बुक अफ ओल्ड रेकर्डमा चाहिँ के फरक छ ठ्याक्कै बताइदिन्छ हामीलाई एउटा यो के भने एउटा सरकारी हुन्छ एउटा प्राइभेट हुन्छ चर्चा र लोकप्रियताको हिसाबले के हुन्छ भन्ने कुरा त्यसलाई चाहिँ हामीले त्यो पनि मान्नुपर्छ होइन त्यसलाई पनि आत्मसात गर्नुपर्छ र कसैले आरोप लागै भरमा नहेरिकन चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता के छन् भन्ने कुराहरूलाई नबुझिकन त्यो मिडियामा सस्तो लोकप्रियता कमाउन स्टन्ट गर्नेहरूको चाहिँ कमी छैन यो काठमाडौँमा होइन यहाँ चाहिँ के भने आफ्नो इमान्दारी त चोकचोकमा बेच्ने मान्छेहरू छन् उनीहरूले जे पनि भनिदिन्छन् तपाईँलाई एउटा चाहिँ मेचीमा एउटा कलेज छ एउटा महाकालीमा छ एउटा प्राइभेट होला एउटा सरकारी होला होइन कलेजको उयो हुन्छ अन्तर्राष्ट्रिय मूल्य मान्यता र उसले निर्धारण गरेका इभिडेन्सहरू सबै कुरा एउटै हुन्छ होइन जम्मा 62 बुदालाई फलो गरिसकेपछि मात्रै रेकर्ड हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ कि छैन होइन त्यसमा ट्रेडमार्कहरू लिएको हुनुपऱ्यो सबै कुरा हुनुपऱ्यो अन्तर्राष्ट्रिय चाहिँ कतिवटा चाहिँ ठाउँमा पुगेको हुनुपऱ्यो त्यसको सबै कुराहरू चाहिँ प्रुफ भइसकेपछि मात्रै रेकर्ड सर्टिफिकेट जारी गर्ने चाहिँ एउटा अर्गनाइजेसन हो त्यो अहिले अब मानौँ मैले चाहिँ नेपालमा वर्ल्ड रेकर्ड फाउन्डेसन मैले दर्ता गरेको छु मैले पनि विश्व रेकर्डको सर्टिफिकेट दिन सक्छु अन्तर्राष्ट्रिय सबै कुराहरू प्रक्रिया पुरा गरेँ भने गिनिज बुक भनेको नि एउटा कम्पनी हो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्ड भनेको नि एउटा कम्पनी हो तर उनीहरूले के नेपालमा रिसर्च गर्ने खोजिने विषय भनेको गिनिज बुकै खोजिन्छ होइन तर यो पनि धेरै देशमा र धेरै मान्छेहरूको रेकर्ड त्यहाँनिर छ त्यहाँ अपर्च्युनिटीहरू पाइन्छ धेरै कुराहरू छ र न हामी गर्छौँ रिसर्च नगरिकन त्यतिकै नबुझ्ने गिनिज बुकलाई चाहिँ अलिक विशेष मानिएको छ अहिले चाहिँ नेपालमा पनि त्यो भन्नुभएको छ यो च्याम्पियन बुक अफ ओल्ड रेकर्डलाई चाहिँ एउटा कोठामा चाहिँ दर्ता गरेर जसलाई पनि दिन सकिन्छ भनेर चाहिँ विभिन्न व्यक्तिले चाहिँ टिका टिप्पणी गरेका होइन त्यस्तै हो यो चाहिँ होइन होइन मैले त उनीहरूलाई त के भनेको छु भने बारम्बार आउनुहोस् होइन
निवेदन लेखेर आउनुहोस्। अन्तर्राष्ट्रिय मूल्य मान्यता छन् कि छैनन्, अब चाहेका प्रयोग गरेका फुटेजहरू इभिडेन्सहरू छन् कि छैनन्, इभिडेन्सहरू चाहिँ तपाईँको इभिडेन्सहरू प्रयोग गर्दाखेरि स्लो मोसन फुटेज, नर्मल फुटेज, उसले राखेको स्टप वाच राखेको फुटेजहरू सबै हुनुपर्छ त्यहाँ, होइन? त्यतिकै उनीहरूले त्यो चाहिँ तपाईँले भन्ने बित्तिकै चाहिँ कसैलाई चाहिँ सर्टिफिकेट जारी गर्ने त्यो कुनै ऊ चाहिँ होइन। अन्तर्राष्ट्रिय सबै कुराहरू लिएको जुन मूल्य मान्यता बोकेर हिँडेको संसारका विभिन्न देशमा गएर कार्यक्रम गर्छ, विभिन्न देशका चाहिँ ठुल्ठुला मान्छेहरूलाई चाहिँ अवार्ड सम्मान दिने होइन, र त्यस्ता भएका अनौठा कला प्रतिभालाई चाहिँ गर्छ। प्रत्येक दिन हजारजनाले फर्म भर्छन् त्यहाँनिर। च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड चाहिँ कुन देशमा छ त्यसो भने? इन्डियामा मात्रै छ भन्ने खालको टिकट होइन, यस्तो हो चाहिँ केन्द्रीय कार्यालय चाहिँ लन्डनमै छ, अहिले पनि गएर तपाईँले वेबसाइटमा चेक गर्न सक्नुहुन्छ होइन। त्यसपछि क्षेत्रीय कार्यालय युएसएमा छ होइन। अहिले करिब करिब तपाईँको अहिले पुगेको भनेको 102 देशमा पुगेको छ त्यो कार्यालय होइन। तर अब तपाईँको कस्तो भने, अब कतिले चाहिँ अब पेजमा लाइक छैन, केमा लाइक छैन भन्छन्। अब हुन त धेरै अगाडिदेखि हो, तर त्यहाँ काम गर्ने मान्छे होइन, विज्ञ हुनुहुन्छ, त्यहाँ पनि राम्रो मान्छेहरू हुनुहुन्छ, सबै पिएचडीवालाहरू हुनुहुन्छ धेरै जस्तो होइन। उहाँहरूले चाहिँ सबै इभिडेन्सहरूका चाहिँ आधारमा इभिडेन्सहरू सबै लिइसकेपछि मात्रै चाहिँ दिने, र त्यो पनि छ कि छैन एकपल्ट मात्र होइन, पहिला एसियाले चेक गर्छ, त्यसपछि मात्रै उहाँ पुग्छ, एकैचोटि उहाँ पुग्दैन क्या त्यो रेकर्डको पनि होइन। चेक गरिसकेपछि मात्रै हुन्छ। अब तपाईँको चाहिँ कस्तो भने, अब केही स्टन्ट गर्ने मान्छेहरूले होइन, अब केही चाहिँ भनौँ न केही चाहिँ मिडियामै अनुहार देखाइराख्नु मन लाग्ने मान्छेहरूले चाहिँ धेरै आरोपहरू पनि लगाएका छन्, मलाई पनि बारम्बार सोधिरहेका हुन्छन् होइन, प्रश्न गरिरहेका हुन्छन् के हो कसो हो होइन। विजय साईको विषयमा कुरा गर्ने हो भने त उसले त अहिले मैले भने नि 5-10 रेकर्ड राख्न सक्छ जुनसुकै प्लेटफर्ममा पनि, 5 प्लेटफर्ममा रेकर्ड राख्ने प्लेटफर्महरू छ होइन, उसँग क्षमता छ। उसले एउटा मेमोराइज अब्जेक्टिभमा नै रेकर्ड राखेको, यो किताबको फर्मुलाको रेकर्ड राखेको त होइन उसले होइन। मान्छेले चाहिँ किताब र यसको चाहिँ सबै कुराहरू जोडेर चाहिँ उनीहरूले के गर्यो भने, तपाईँको चाहिँ यिनीहरूले यस्तो उस्तो होइन यताउता भनेर चाहिँ यो कुराहरू गरे, त्यो चाहिँ भनौँ न अब यो चाहिँ कस्तो भन्छ भने नि, मिडियाले गर्दा गर्दा गरेर घाइते भएका मान्छेहरू हुन्छन् नि, खुइल्याएका होइन, घाइते भएका मान्छेहरू चाहिँ बुरुक बुरुक उफ्रिरहेको छन् अहिले बजारमा, हेर्छु म होइन, म पनि हेर्छु। त्यहाँ केही बुझेको छैन, केही गरेको छैन, ऊ चाहिँ कति अध्ययनशील हो त्यो विषयमा, त्यसले कति अध्ययन गरेको छ, कति रिसर्च गरेको छ, हामी यत्रो 12 भइसक्यो मैले रिसर्च गरेर बसेको हेरेको होइन। म रेकर्ड राख्ने मान्छे यति मात्र होइन, धेरैजनाको रेकर्ड राखेको छु मैले। सबैभन्दा विवाद आएको सबैभन्दा चाहिँ अब चाहिँ भाइरल भएको नेपालमा विश्व रेकर्ड राख्ने मध्ये सबैभन्दा बढी भाइरल र सबैभन्दा बढी चाहिँ लोकप्रियता पाएको मान्छे चाहिँ विजय साई हो होइन। विजय साई नै हो रेकर्ड राख्ने मान्छे, तपाईँको 300 जति होला नेपालमा होइन। अरू के के विधामा चाहिँ उहाँले रेकर्ड राख्न सक्छन्? उसको चाहिँ फास्ट रिडिङमा हुनसक्छ होइन, मानौ एकै दिनमा उसले 5,000 बुक पढेर पनि हुनसक्छ, अहिलेसम्म त्यो रेकर्ड छैन होइन। एकै दिन हामीले अहिले कोरोना चाहिँ अलिक साम्य भएपछि गर्ने भनेर हामीले एप्लाई गरिरहेको छौँ, एप्लिकेसनहरू गरिरहेको छौँ, गिनिजमा पनि गरिरहेको छौँ, अरू अन्य प्लेटफर्ममा पनि गरिरहेको छौँ कि, जसले चाहिँ मान्छेहरूले चाहिँ जुन उठाएको छ नि सबैमा आउँछ केही समयपछि होइन। त्यो आइसकेपछि चाहिँ के यिनीहरूले फेरि चाहिँ गर्छन्। अहिलेको रेकर्ड भनेको उसले अब्जेक्टिभ सिक्वेन्समा रेकर्ड राखेको थियो नि त मेमोराइजमा, उसले जम्मा एक मिनटमा चाहिँ 70 शब्दको राखेको पहिला होइन, त्यसपछि पछि आफ्नै रेकर्डलाई ब्रेक गरेर एक मिनटमा चाहिँ के अरे 30 102 शब्दको पनि गरे होइन। अब अहिले चाहिँ कस्तो छ भने, केही मान्छेहरू चाहिँ म यसो बजारमा हेर्छु होइन, त्यो मिडियाले चाहिँ ठोकेर घाइते भएकाहरू होइन, त्यो चाहिँ अब कहिले अब केही गर्दा आइँदैन भनेपछि के गर्ने त, यस्तै चाहिँ फन्डा गर्ने होइन, उनीहरूको खेतीपाती नै त्यही हो, त्यो विषयमा गएर बोलिहाल्ने, नेगेटिभ बोल्ने होइन, अनि चर्चा आइहाल्ने क्या, पोजिटिभ बोलेर चर्चामा आउनु पऱ्यो नि, राम्रो कुरा गरेर। एउटा चाहिँ कालीकोटको भाइ, एउटा चाहिँ सानो मान्छे छ, उसले चाहिँ एउटा गरेको छ, एउटा नयाँ प्र्याक्टिसलाई भित्राएको छ होइन। अब भन्न त उसले फर्मुलाहरू पनि भनेको छ, तिन घन्टा 15 मिनटमा त्यो फर्मुला चाहिँ जसले पनि सिक्न सक्छ र विजयको जस्तै पढ्न सक्छ भन्ने कुराहरू पनि उसले गरेको छ। अब त्यो विषय भनेको तिन नितान्त नयाँ विषयहरू नि चाहिँ भनेको होइन। तपाईँले चाहिँ सुरुमा चाहिँ कहाँ भेट्नुभयो, कसरी ल्याउनु भयो, अलिकति तपाईँ एउटा गुरु जस्तो, दाई जस्तो हुनुहुन्छ उहाँको, यस्तो विजय भाइ चाहिँ मकामा आउनुभएको थियो लगभग आजभन्दा 6 अगाडि, 6 अगाडि मैले काठमाडौँ आएको थिएँ। खोजी उहाँले चाहिँ मलाई फेसबुकमा खोज्नु भएको होइन, फेसबुकमा खोजेर उहाँले म्यासेज पठाउनु भयो, अहिले पनि मसँग म्यासेज सबै बाँकी होला किनभने म डिलिट गराएको होइन, होइन जस्तो छ त्यस्तै छन्। उहाँले पठाउनु भयो, अनि दाजु यस्तो यस्तो, म पनि रेकर्ड राख्न म धेरै ठाउँमा गएँ, धेरै मान्छेले पैसा मागेँ, हरेक कुरा गरेँ, काम मेरो कहिले गरिदिएनन् होइन, तपाईँले मलाई सहयोग गरिदिनु पऱ्यो, मसँग कला छ भन्यो उसले। अब सुरुमा त मलाई पनि डर लाग्यो होइन, अब हेर्छु हिस्ट्रीमा कहीँ पनि रेकर्ड त्यस्तो अब मेमोरी उसमा छैन, त्यत्रो धेरैको छैन क्या शब्द, उसले यता 30 सेकेन्डमा 15 सेकेन्डमा कति धेरै गर्थ्यो क्या, त्यति बेलै गर्थ्यो उसले। म चाहिँ अब हेरेँ 5-6 चेक गरेँ, अनि जादुसादु त होइन नि भाइ, यो फेरि पछि गाह्रो हुन्छ नि मलाई, फेरि यस्तो भयो भने त मलाई त फेरि पछि त कारवाही हुन्छ होइन, भोलि म चाहिँ अब ब्ल्याकलिस्टमा पर्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ इभिडेन्स गर्दाखेरि चाहिँ तपाईँको विटनेसहरूमा आफै बस्नुपर्ने हुन्छ होइन, रेकर्ड राखेको मान्छेहरूको चाहिँ नाम पठाउनुपर्ने हुन्छ त्यहाँ होइन। अनि मैले यो कुरा भन्दै गर्दाखेरि उसले होइन लु तपाईँ कहाँ लगेर चेक गर्नुहुन्छ भनेर बारम्बार उसलाई मैले धेरै ठाउँमा चेक गरेको र मात्रै रेकर्ड मैले यहाँबाट एप्लिकेसन फाइल पठाएको त होइन,
त्यो गरिसकेपछि पनि फेरि मैले एकपल्ट मात्रै होइन तिन चारपल्ट तपाईँ अहिले पनि गरेको त्यो चेक गरेको होटलहरूमा गएर सोध्न सक्नुहुन्छ होइन त्यहाँ चाहिँ मैले चाहिँ उहाँहरूलाई सबैजना मान्छे मलाई इङ्ग्लिस मजाले अलि आउँदैन थियो त्यो भएर मैले त्यहाँ केही विज्ञ इङ्ग्लिस बोल्ने मान्छे ल्याएको थिएँ किनभने एजुकेसनको भने शिक्षा क्षेत्रको मान्छे पनि मैले त्यहाँ ल्याएको थिएँ कि अब मैले एक्लैले बसेर गर्ने कुरा होइन अब अस्तिकै चेक गर्ने क्रममा पनि त्यहाँ पूर्व सिडिओ साहबहरू बसेर गर्नुभएको त्यहाँ त्यत्तिकै हामीले चाहिँ ए गरेर चाहिँ आउनलाई मान्छेले जुन तरिकाले भनिरहेछ नि उनीहरूले चाहिँ होइन जुन आरोप लगाइरहेछ त्यो मिथ्या आरोप लगाइरहेछ होइन यी मिडियाले चाहिँ हानेर घाइते भएका मान्छेहरूले होइन उनीहरू जति बेला जे पनि बोलिदिनु तयार हुन्छ क्या नेगेटिभ कुरा पोजिटिभ उनीहरूले बोलेको कहिले सुन्नु भएको छ केही मान्छेहरू यस्ता छन् जसले जीवनमा पोजिटिभ भन्ने कुरै गर्न जान्दैनन् क्या जहिले नेगेटिभ कुरा गर्छन् अर्काको चाहिँ ब्याक बाइटिङ गर्ने अर्को गर्ने तपाईँलाई पनि अर्को कुरा गरिदिने उसलाई पनि गरिदिने उसलाई पनि गरिदिने होइन सकेसम्म उसको चाहिँ गलत कुरा के छ गलत पनि नभन्नु अलिकति राम्रै भए पनि यसलाई बङ्ग्यार र यसलाई नराम्रो बनाएर कसरी भन्न सकिन्छ भनेर चाहिँ पिएचडी गरेका मान्छेहरू छन् यहाँ होइन अर्का होइन अब यसरी अब मान्छेको नामै तोकेर नभनौँ त्यस्ता मान्छेको नाम लिन पनि चाहदिनँ म होइन घाइतेहरूको तपाईँहरूले बुझ्नुहुन्छ त्यस्ता घाइते मान्छेहरूको नाम लिन चाहदिनँ म नामै जोड्न चाहदिनँ मुखबाट यो मुखबाट मेरो यो चाहिँ एकदम हुन्छ नि राम्रो मुखबाट यस्तो चाहिँ नराम्रो मान्छेहरूको चाहिँ ननिक्लियोस् भन्न चाहन्छु म होइन यस्तो शब्द ननिकालौँ त्यस्तो मान्छे जुन विजयजीले चाहिँ 30 सेकेन्डमा 102 शब्द चाहिँ मेमोराइज गर्नु भएको छ होइन सम्झिनु भएको छ त्यसलाई लिएर चाहिँ उहाँले पढेको विषयलाई लिएर चाहिँ अलिकति आम दर्शकले अझै पनि अलिकति नपत्याएको जस्तो अवस्था छ एकदम क्लियर पार्दैन अब हामीले चाहिँ के भनेका छौँ भने हामीले त चाइनिज पनि गरेको छौँ कोरियन पनि सबै भाषा किताब गरिसकेका छौँ ऊ धेरै भाषाका किताबलाई चाहिँ लेखेर दिन सक्ने पनि उसको रेकर्ड हुनसक्छ भनेर मैले अस्ति भर्खरै मात्र एनालाइसिस र रिसर्च गरेको थिएँ होइन त्यो भनेको के भने अहिलेसम्म अरू देशको मान्छेहरूले त्यसरी त्यो भाषा लेखेर चाहिँ त्यसरी चाहिँ दिँदैन क्या होइन चित्रहरू बनाइदिने सबै काम चाहिँ गर्दैन क्या अब कसले चाहिँ कन्टेम्परेरी भनिरहेछ कहिले के भनिरहेछ अब विज्ञ मान्छेहरू पनि केही छ नि यहाँ यो मेमोरीसम्म काम गर्ने मान्छेहरूको पनि केही मान्छेहरूको बिजनेस चौपट्टा भएर धेरै मान्छेहरू चाहिँ हुन्छ नि अब कोही चाहिँ छटपटाएर चाहिँ यहाँ चाहिँ बुरुक बुरुक मान्छेले ठगेर खाइरहेको थिएँ होइन अब आयो अब आइसकेपछि उतिर जान्छन् मान्छे त होइन अब चाहिँ कुन मान्छेले चाहिँ कसरी यसलाई किन्ने कसरी चाहिँ उ गर्ने यो चाहिँ कसरी गर्ने अरूको भन्दा नयाँ त आएको छ सिस्टम हामीले गरेको छैन केही मान्छेहरूले नाम नखुलाउने शर्तमा मलाई के भनेका छन् भने केही रेकर्ड राखेको मान्छेहरूले पनि केही मान्छेहरूले पनि कला चाहिँ पुरा नदिने दियो भने त सकिएन किन यो चाहिँ दिने भनेर मेमोरी क्लास गराउँदा पनि अरू कुरा गराउँदाखेरि पनि त्यसरी नदिएको अवस्था पनि छ क्या करोडौँ रुपियाँ ठगी गरेको चाहिँ एउटा अवस्था छ काठमाडौँमा होइन विजय साईको चाहिँ जुन फर्मुला चाहिँ बाहिर नल्याउनु भन्ने खालको तपाईँहरूलाई चाहिँ धम्की छ त्यस्तो पनि अब धेरै आएको छ विजयलाई त 1 करोड दिन्छु यहाँबाट त किन नेपालमा यो दुनियाँ गरिराखेको त नेपालबाट चाहिँ छोडेर जा होइन अब म यही अर्गनाइजिङ संस्थालाई नि 1000 भन्दा बढी मेल गएको छ नेपालबाट तपाईँलाई मलाई स्पष्टीकरण सोधिएको थियो के भनेको छ त्यहाँ त्यहाँ मेलमा लामो मेल लेखिएको छ मलाई चाहिँ किन नेपालमा यो के हो यो मामला होइन नेपालमा चाहिँ यस्तो यस्तो मान्छेले यसरी सोधिरहेको छ बारम्बार चाहिँ मेलहरू आइरहेछन् होइन थुप्रै मान्छेले यो विषयमा चाहिँ यो गरिरहेछन् के हो विजयको मामला भनेर मलाई प्रश्न सोधिएको थियो मैले त्यसको किनभने मैले सबै कुरा म छु भने त चित्रकारीलाई कसैले कारवाही गर्न सक्दैन होइन कि कारवाही गर्न मैले गल्ती गरेको हुनु पऱ्यो गल्ती नगरिकन कारवाही गर्न सक्ने हैसियत राख्दैनन् कसैले पनि होइन र मैले चाहिँ स्पष्ट जवाफ फुलाएर मैले चिठी लेखेर पठाइसकेको छु फेरि होइन यो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको चाहिँ केन्द्रीय कार्यालयबाट पनि मलाई स्पष्टीकरण सोधिएको थियो होइन मैले भने यो विजयको साईको मामला भनेको यस्तो यस्तो हो उसको रेकर्डको अर्को फर्मुलाको किताब पढ्ने यो फरर पढ्ने हामीलाई त्यो विषयको हामीलाई चाहिँ थाहा छैन होइन उसको आफ्नो कला हो त्यो ट्यालेन्ट हो खुबी हो त्यो तर रेकर्ड राखेको विषयमा चाहिँ हामी त्यसको विषयमा बहस वकालत र पैरवी गर्नु पऱ्यो भने म गर्न सक्छु त्यो विषय डाउटलाई चाहिँ कसरी क्लियर गरिदिनुहुन्छ तपाईँले अब डाउटलाई त तपाईँ एउटा म त के भन्छु भने डाउट त तपाईँको चाहिँ अब चाहिँ डाकाहरूले त अब होइन नेत कस्तो हुन्छ भन्दाखेरि त उनीहरूको त पोजिटिभ नेतै हुँदैन खुट्टै तान्ने हो खुट्टा स्टन्ट गरेको क्या मिडियाको अगाडि आएर स्टन्ट गरेको उनीहरूले केही पनि होइन यो स्टन्ट गर्दाखेरि हामी बाइक स्टन्ट गर्दा कहिले काहीँ लडेर घाइते हुन्छौँ नि हामी कहिले काहीँ बाइक चलाउँदाखेरि लडेर कहिले काहीँ घाइते हुन्छौँ नि त्यसरी नि मिडियामा स्टन्ट गर्दा गर्दा धेरैपल्ट घाइते भएका मान्छेहरू हुन् क्या फेरि तिनीहरूले बोलेपछि यस्तो बोल्छन् के चाहिँ बोलेछ भनेर मान्छेलाई चासो पनि राख्छ क्या किनभने नेपालमा पोजिटिभ कुरा खोजिनुभन्दा नेगेटिभ कुरा चाहिँ बढी खोजिएको हो कि जस्तो पनि फिल हुन्छ क्या मलाई त्यो भएकोले गर्दा पछिल्लो समय केही मान्छेहरूले स्टन्ट गरिरहेछन् चोक चोकमा गल्ली गल्लीमा गरिरहेछन् होइन किन भन्दाखेरि होइन अब होला अब कोही मान्छेको त अब कोही चाहिँ राम्रोसँगले पत्रकारिता गरिरहेको होला होइन हुन त म पनि करिब करिब 1 दशक भयो म करिब लामो समय बिताएकै मान्छे हो म पनि लामो समय त सञ्चार क्षेत्रमा काम गरेकै मान्छे हो मान्छे कस्ता खालका हुन्छन् कसरी भन्छन् समाचार लेख्थ्यो भने कसरी आउँछन् होइन विभिन्न फन्डा लिएर कसरी आउँछन् भन्ने कुरा मलाई राम्ररी थाहा छ त्यो विषय होइन अनि यहाँ यी काठमाडौँमा पनि केही मान्छेहरू होइन र अन्य ठाउँमा पनि केही यस्ता नेगेटिभ मान्छेहरू छन् कि जसले चाहिँ जसको
नेगेटिभ बोलेर होइन डलर खुस्काउन त होइन दुई चार सुको भए पनि अब अहिले त ठुल्ठुलो नोट त अरूले झारिसक्यो होइन अब यहाँ के छ भन्दाखेरि अब यसो सुको भए पनि मोरसम्म भए पनि होइन भनेर मलाई पनि देऊ है भनेर त्यसरी चाहिँ त्यो पार्टनरसिपमा गर्ने मान्छेहरू पनि थुप्रै रहेछन् क्या मैले देखेको होइन यहाँ आएँ म अब जसले चाहिँ वास्तवमा एउटा सूचना सम्प्रेषण गरेको छ जसले वास्तविक चाहिँ चौथो अङ्गको काम गरिरहेको छ होइन त्यस्तो मान्छेहरूलाई चाहिँ जस्तै मानौँ मैले मेरो चाहिँ आफूले नै मैले एउटा अकाउन्ट बनाउँदै मैले पोस्ट गरिदिनँ जे पाएँ त्यही होइन अब त्यो कति आधिकारिक हो दर्ता भयो दर्ता भएको छ कि छैन अहिले तपाईँ हेर्न सक्नुहुन्छ नि जति धेरै जस्तो फेकाएको ठाउँमा धेरै ठाउँमा तिनीहरूले बोलेको ठाउँमा कति सूचना विभागमै दर्ता छैन सूचना तथा कमेन्टहरूमा पनि हेर्नुभयो होइन तल त म यो अलिकति क्लियर गर्न चाहन्छु त्यतापट्टि भन्दा तपाईँहरू सुरुमा चाहिँ यो च्याम्पियन बुक अफ ओल्ड रेकर्डको लागि चाहिँ सुरुमा रवि लामिछाने दाईसँग जानुभएको भन्ने कुरा चाहिँ हामीलाई अलिकति बाहिरबाट अनअफिसियल अफिसियल होइन त्यो चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ होइन मलाई चाहिँ म चाहिँ के भने म कहाँमा कुरियर गरेर सर्टिफिकेट आएपछि मैले एयरपोर्टमा रिसिभ गरेको थिएँ त्यसपछि मैले भाइलाई को कार्यक्रम गर्ने कसलाई गर्ने हो मलाई चाहिँ थाहा छैन होइन आइपुगेछ भनेर एप्लाई गरेको करिब कति 14 दिनपछि आइपुगेको थियो होइन 14 दिनपछि हामीले सबै कुरा इभिडेन्सहरू दिइसकेपछि पनि हामीले 14 दिनपछि चाहिँ आएको थियो होइन किनभने गाइडलाइन अगाडि नै लिएको थियो होइन गाइडलाइन लिनलाई नर्मल वेबाट गयो भनेदेखि 90 दिन लाग्छ होइन अब त्यसको चाहिँ अब फास्टट्यागबाट गयो भने 5 दिनभित्रमा हुन्छ होइन तपाईँको यी सबै प्रक्रियाहरू हुन्छन् क्या उनीहरूले यो कुरालाई बुझ्दैनन् होइन जे यहाँ मुखमा आउँछ त्यही बोल्छ मतलब उहाँ गएर चाहिँ दाइकोमा गयो उसकोमा गयो भन्ने कुरा मलाई थाहा छैन त्यो विषय है सुरुमा तपाईँले चाहिँ टेलिभिजन चाहिँ खोज्नु भएको भन्ने चाहिँ हामीलाई मैले टेलिभिजन खोजेको होइन मैले चाहेको भए म टेलिभिजन म आफै पत्रकार म 2-4 500 समाचार लेखेर देशभरि पठाउन सक्दिनँ र म सक्थेँ होला नि त मैले समाचार लेखेर पठाउँथेँ होला गर्थेँ होला टेलिभिजनकै मान्छेहरू म प्रायः जस्तो सबै जिल्लाको धेरै जस्तो पत्रकारहरू चिन्छु होइन लु दाई हालिदिनु है भन्दाखेरि हालिदिँदै थियो होला र हालिदिन्थ्यो होला नि त होइन म चाहिँ गएको छैन म फर्केको होइन मलाई चाहिँ त्यो विषय नितान्त नयाँ भयो तपाईँले एउटा चाहिँ यो प्रश्न गर्नुभयो होइन मलाई खुसी लाग्यो किनभने तपाईँहरूलाई लागिरहेको रहेछ तर म चाहिँ गएको थिइनँ त्यहाँ म त्यहाँ गएको पनि होइन आजसम्म मैले उहाँलाई भेटेको पनि छैन मैले फोटो पनि खिचेको छैन भेट त भाग्य मैले चाहिँ के भने अब उसले जुन गर्न सक्थ्यो नि किताब पढ्ने फर र त्यहाँ डेमो पनि गराएको छ पहिलोचोटि होइन पहिलोचोटि झन्डै 12-15 लाख कतिले हेर्नु भएको छ पहिलोचोटि होइन उसले डेमो गरेको थियो क्या त्यहाँनिर किनभने मान त्यो क्लियर त गर्नु पऱ्यो नि त कुरा त होइन अनि मैले चाहिँ त्यहाँ के गरेँ भने ल यहाँनिर नै डेमो गरेर देखाउनुपर्छ गर्न सक्छौ भनेर मैले चाहिँ उसलाई भिजेलाई चाहिँ भनेको थिएँ अनि के अरे भाग्य सरलाई चाहिँ भाग्य सर त अब मेरो एकदमै हामी त प्राय अब होइन हामी त्यस्तो जिग्री पनि होइन उहाँलाई म सम्मान गर्छु उहाँले पनि हामी एकअर्का बिच छ तपाईँ गरिब दुःखीको मात्रै भिडियो धेरै ल्याउनुहुन्छ यस्ता कला प्रतिभाहरूलाई पनि धेरै ठाउँमा त स्थान दिनुभएको छ तर यस्ता रेकर्ड राख्ने मान्छेहरूलाई पनि तपाईँले चाहिँ अलिकति प्रोत्साहन गर्नु पऱ्यो होइन तपाईँले भाइको राम्रो ट्यालेन्ट छ के गर्न सकिन्छ भाइलाई भन्दाखेरि उहाँले गर्न सक्छ नि सबै कन्फर्म हो नि भनिसकेपछि उहाँले गर्नुभएको थियो इन्टरभ्यू होइन इन्टरभ्यू गरिसकेपछि अहिले नयाँ भएको चाहिँ यो किताब पढ्नेमा चाहिँ फेरि नयाँ उसको खुबी हो नि त विश्व रेकर्ड त उसले चाहिँ अर्को मेमोराइजमा गरायो हो नि त होइन यो नयाँ भनेको चाहिँ फेरि अस्ति गएर चाहिँ माथि थुप्रै मान्छेहरू राखेर हामीले बसेर बहस गऱ्यौँ त्यहाँनिर हामीले किताब उसले बा कहीँ पढेको छ कि भनेर हामीले तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ बारम्बार किताब च्यातिएको छ त्यो किताब यस्तो सिल प्याक थियो कि त्यो किताब पल्टाएको पनि थिएन क्या त्यो छापाखानाबाट आएर सिल प्याक आयुर्वेदिक किताब गरेको थियो त्यो किताब यस्तो सिल प्याक थियो उसले पल्टाउँदा बारम्बार च्यातिएको छ किनभने पढेको किताब भने पहिला नै खोलिसकेको हुन्छ क्या त्यो जाने टाँसिएका भागहरू हुन्छन् त्यसलाई खोलेको हुन्छ तर उसलाई हामीले त्यहाँ जाँदाखेरि गाडीमा लिएर जाँदाखेरि पनि हामीले सबैभन्दा पछाडि डिक्कीमा गाडीमा राखेर त्यो पनि पेपरले के अरे हामीले चाहिँ यो पेपरले चाहिँ प्याक गरेर त्यसमा टेप लाएर लिएर गएर उहाँ फ्याट खोलेर एकछिन हेर्न लाएर तपाईँको करिब करिब 1100 पेजको किताब थियो त्यो 1100 पेजको किताबमा तपाईँले उसले चाहिँ कति भने लगभग 11-12 मिनटमै त्यो किताब सबै सकिदियो होइन 11-12 मिनटमा उहाँले पढिसक्यो अनि अब त्यसपछि उहाँले चाहिँ अब यस्तो हो सम्झिन त उसले त्यति बेला सम्झिन सक्छ अब हामीले चाहिँ किनभने लेखेर पनि चाहिएको थियो हामीलाई उसले लेखेर दिन सक्छ कि सक्दैन मात्राहरू अब अक्षरहरू शुद्ध लेख्न सक्छ कि सक्दैन भन्ने जुनैभित्रको तपाईँ जुनसुकै पेजबाट सोध्यो भने भन्नु सक पुरै जुन पनि सोध्न सक्छ सोध्नुहोस् तपाईँले गएर फेरि पनि हामी अब कुनै समय हामी चाहिँ यो गरेर डेमो नै गराइन्छौँ चाइनिज कोरियन सबै भाषामा गराउँछौँ क्या हामीले एउटै मात्रै भनेको छैन उसले चाहिँ त्यो टेक्निकको अब त्यो के हो मलाई त्यो मलाई पनि थाहा छैन म त्यो विषयमा अब मै धामी मै झाँक्री हुन मिल्दैन होइन त्यो विषयको उसैलाई उसैको उसैले जानेको होला
तर उसले लेखेर चाहिँ दिन्छ किनभने पछि पनि भाग्यशाले फेरि पनि चाइनिज र उसमा गराउनु भएको थियो त्यसमा उसले चाइनिज र इङ्ग्लिसमा गराउनु भएको थियो त्यो पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ त्यहाँ छ त्यो होइन सुरक्षित छ त्यहाँ तपाईँको 1100 पेजमा हामीले चाहिँ विभिन्न पेजहरूका चाहिँ अरूको इच्छामा त्यो किताब दिएको थियो क्या उसलाई लेख्नलाई पेज नम्बर अनि त्यसपछि उहाँलाई त्यो जुन पढ्नलाई 12-15 मिनट लाग्छ त्यसपछि कति समयपछि उहाँले ठ्याक्कै भन्न सक्छ लेख्ने कुरा हो नि त लेखेर दिनु पर्यो नि त लेखेर वा बोलेर कति समय लाग्छ त्यो चाहिँ उसले त्यति बेला चाहिँ उसले आधी घन्टामा 4-5 पेजमा लेखेर उसले दिएको थियो किनभने मान्छेले उहाँले सोध्नु भएको थियो 151 नम्बर 172 खोइ कति कति सोध्नु भएको थियो धेरैजना हुनुहुन्थ्यो पछाडि बस्नुभएको होइन उहाँहरूले ल यो चाहिँ उसले पल्टाएर त्यहाँ फर्र पल्टायो होइन पल्टाइसकेपछि हामीले किताब चाहिँ त्यो किताबलाई राख्यौँ राखिसकेपछि अनि उसलाई चाहिँ हामीले प्लेन पेपर दिउँ बा उसले बा केही बोकेको छ कि यताउता भनेर चेक पनि गरिएको छ तपाईँले बारम्बार हेर्न सक्नुहुन्छ एकजना मात्रै थियौँ त्यहाँ हामी धेरैजना थियौँ त्यहाँनिर हेर्ने होइन त्यो भनेको चाहिँ फर्स्ट टाइम त्यहाँ गराइएको डेमो थियो त्यो डेमो नै ट्रेन्डिङ नम्बर 1 आएको थियो होइन त्यसपछि उसलाई अत्याधिक खोजिएको पनि हो त्यही बेलामा उहाँले गर्नुभएको डेमोमा कुनै तोडमोड छैन उहाँले चाहिँ कुनै पनि हालतमा त उहाँले भन्नु सक्छ भन्ने चाहिँ तपाईँ ढुक्का साथ भन्नु म त ढुक्कासँगले भन्छु 20 चेक गरेछु 1-2 गराएको छु र मैले म त किनभने मैले देखेको छु र विश्वास गर्छु तपाईँहरूको निकटतम सम्बन्ध छ तपाईँहरूसँग तपाईँले चाहिँ के त्यो फर्मुला सोध्ने अहिलेसम्म केही त्यो चाँजो बाजो अथवा सोध्नु भएको छैन अहिलेसम्म उसले चाहिँ के भनेको थियो भने मलाई पहिला चाहिँ म सिकाउँछु भनिरहेको थियो होइन अनि मैले के भने म सिकाउँछु भनिरहेको थियो अनि मैले के भने तिमीले मलाई दिनु पर्दैन जो चाहिँ तिम्रो विश्वासिलो पात्र हो उसैलाई देऊ मैले तिमीलाई गर्ने कति घन्टा लाग्छ यो सूत्र सिक्न चाहिँ भाइ भने मैले 26 छ दाजु म सिकाउँछु भनेको थियो मैले उसले भनिसकेपछि मैले के भने मलाई विजय साई जस्तो अब बन्नु पनि छैन होइन तिमी आफ्नै विधाको मान्छे होइन म अर्कैको विधाको मान्छे यो पछि सिकौँला भाइ तिमीले तिम्रो विश्वासिलो मान्छे को छ उसलाई चाहिँ लगेर तिमीले चाहिँ देऊ होइन अब त्यति बेला त किन फर्र पर्छ अब के हो मलाई पनि अलिकति डर लाग्यो होइन अनि त्यसपछि ल तिम्रो विश्वासिलो पात्रलाई देऊ कसलाई दिन्छौ दाइलाई दिन्छौ कि बुवालाई दिन्छौ कसलाई देऊ भनेपछि बुवालाई दियो उसले लगेर बुवाले पनि डेमो गर्न सक्नुहुन्छ बुवाले बुवासँग मेरो कुरा हुन्छ होइन बुवाले फल फ्रिली त हेरिन गर्न सक्नुहुन्छ अहिले हेरिन सक्नुहुन्छ भनेपछि के भयो भने जस्तै हामीले बाबाले त अब अरू मिडियामा चाहिँ यो नदेखाउनु है भनेर चाहिँ सिकाउनु भयो खास त्यो चाहिँ किन शर्त गर्नुभएको थियो अब यस्तो हो नि त उसले त अब एउटा चाहिँ मानौ अब अहिले अब थोरै उदाहरण दिएर कुरा गर्नुपर्दा फेरि एकदम सर्टकटमा दिनु पऱ्यो होइन तपाईँको उसले चाहिँ किन नदिनु भन्यो भने अब तपाईँको चाहिँ अब बुवालाई नै सिकाइसकेपछि बुवाले पनि अरू मान्छेलाई सिकाउनु सक्नुहुन्छ नि त होइन फर्मुला त लन्च गर्ने त एउटा तरिका हुन्छ प्याटर्न राइट गर्नु पर्ला अथवा केही गर्नु पर्ला होइन त्यो उसले बनाएको क्रिएट गरेको कुरा जस्तै मानव फेसबुकले दुनियाँ खान्छ भनेर कसले सोचेको थियो होइन अब युट्युबले खान्छ भनेर कसले सोचेको थियो उसले पनि कसले सोचेको थिएन नि त यो पनि नयाँ हामी बा दिमागको पनि डिजिटल युगमा पो प्रवेश गरेको हो कि हामीले यसरी पनि त सम्भावनाहरूलाई त हेर्नुपर्छ नि त फर्मुला चाहिँ उहाँले अलिकति छोटोमा भन्नु मिल्ने जति उहाँले कसरी सिक्नु भएको छ कहाँबाट चाहिँ यो प्राप्त गर्नुभएको छ यो छोटो त्यही त मैले भने नि यो फर्मुला भन्ने विषय नितान्त नयाँ हो मेरो लागि कहीँबाट सिक्नु भएको कि उहाँ आफैमा आफैले उसले आफैले उत्पादन गरेको आफै क्रिएट गरेको ऊ धेरै चाहिँ बसेर भनौँ न रुममा चाहिँ 18-22-20 पहिला चाहिँ पढेर उसले चाहिँ किनभने पहिला चाहिँ कमजोरै विद्यार्थी हो 10 होइन 10 उता चाहिँ ऊ कलेज टपर हो होइन आफैले चाहिँ उत्पादन गरेको भन्ने उसले बारम्बार भनिरहेको छ मैले मात्रै भनिरहनु पर्दैन होइन धेरै ठाउँ उसले आफैले भनेको छ हामी लगभग अन्त्यमा छौँ र तपाईँले चाहिँ गिनिज बुक अफ ओल्ड रेकर्डमा चाहिँ तपाईँले नाम दर्ता गराउनु भयो तर भाइलाई चाहिँ तपाईँले चाहिँ यो च्याम्पियन बुक अफ ओल्ड रेकर्डमा चाहिँ दर्ता गराउनु खास तपाईँ गिनिज बुकमा नै दर्ता गराउनु सक्नु मिल्थ्यो होला किन चाहिँ यता दर्ता गराउनु होइन त्यति बेला के भयो भने छिटो पनि भयो होइन तपाईँ कस्तो भयो भने तपाईँको टाइम पनि त त्यही अनुसारको हुन्छ मैले कार्यक्रम गर्नको लागि अब पैसाको म्यानेज गर्नुपर्ने हुन्छ त्यो गिनिज बुकको चाहिँ अब जजै बोलाउनु पर्ला होइन अब तपाईँको नर्मल वेबाट गएर लिँदाखेरि तपाईँको $1000 लाग्छ सुरुमै होइन आम कसैले पनि रेकर्ड राख्नको लागि फास्ट्यागबाट गयो भने तपाईँको झन्डै $12,000-13,000 खर्च हुन्छ होइन त्यो $12,000-13,000 भनेको झन्डै $15,00,000 रुपियाँ जति पैसा पुग्छ होइन अब अरू कुरा गर्नुहुन्छ भने अब उसले त्यो सबै कुरा खर्च गरेर गर्नु किन गर्नु पऱ्यो होइन सामान्य तरिकाले जस्तै मैले जज गर्न मैले सक्थेँ अरू मान्छेहरूलाई मैले बोलाएँ होइन सक्ने मान्छेहरूलाई बोलाएँ हामीले सामान्य कार्यक्रम गऱ्यौँ त्यत्रो ठुलो कहाँ हो कार्यक्रम पनि गरेनौँ होइन सानो कार्यक्रम गरेर हामीले त्यति बेला चाहिँ उसलाई पुग्ने प्रक्रियाहरूको हामीले एप्लाई गरेको पछि मैले उसलाई भनेको थिएँ म गिनिजमा पनि म एप्लाई गरिदिन्छु भाइ कसलाई गर्छु भन्दा खोइ को एकजना मान्छेलाई मैले गर्छु दाजु त्यसमा पर्दैन भनेपछि मैले एप्लाई नगरेको न मैले गरिदिन्छु त्यहाँ पनि है भनेको थिएँ क्या उसलाई
मैले एप्लाई गरिदिन्छु, गर्ने अब केही समयपछि गर्ने, हामीले सल्लाह गरिसकेको छौँ, गर्ने सबै एप्लिकेसन फाइलहरू गाइडलाइनहरू लिने कामहरू अहिले गरिरहेको छौँ हामीले। अब यस्तो हो नि त, अब कोही चाहिँ सोकमा चाहिँ पढ्ने किताब लिएर आउँछ, कोही के लिएर आउँछ, उसको पनि मेन्टालिटी हुनु पर्यो। त्यो दिनको विवादलाई म के भन्छु भने, त्यो दिन ऊ 10 कार्यक्रममा गएर आएको थियो होइन, अब प्रिपेयर हुन्थेन। अब कतिजना देखाएको देखाइ गर्ने, देखाएको देखाइ गर्ने, मलाई पनि कतिले चाहिँ उल्टो बाइक चला गएर 5-10 चला भने मलाई पनि वाक्क लाग्छ नि त होइन, उसलाई पनि वाक्क लाग्यो होला होइन। जति बेला होइन यस्तो हो नि त, त्यहाँ म त के भन्छु भने रिपोर्टर्स क्लबमा चाहिँ त्यो गर उसले गर्नु नगर्नुको मतलब चाहिँ के भने, 10 आउनु सम्मान गर्न बोलाएको भनेर चाहिँ अनि त्यहाँ लगेर त्यसरी सबै यो गर भन्न मिल्छ तपाईँहरूलाई? मलाई जानकारी भयो बुकसुक त्यस्तो गर्ने के गर्ने, मिडिया कति आउँदैछन् के आउँदैछन् केही ठेगान त्यसको अत्तो पत्तो थिएन क्या। 81 बोलायो, 10 नगर चाहिँ अब 10 जस्तो बोलेर निक्लिने भन्ने कुरा थियो अरे, म पनि त्यो दिन गएको होइन होइन, म थिइनँ, मलाई नि जानकारी थिएन, नत्र म जान्थेँ होला। म भन्थेँ उसको अघिल्लो दिन पनि उसले धेरै ठाउँमा डेमो देखाएको थियो होइन, उसले त भनौँ कि त्यो अघिल्लो दिनै उसले 10-15 मिडियामा उसले डेमो गरिसकेको थियो क्या, विभिन्न कुन कुनमा आगो गरेर चाहिँ उसले मिडियाहरूमा चाहिँ डेमो देखाउँदाखेरि एक्सपोर्टहरू हुनुहुन्थेन भन्ने खालको आरोप लगाइएको थियो। हजुर यस्तो एक्सपोर्ट भन्न त अब के अरे, अब चाहिँ के जन्ती नै पुरै लिएर आउनुपर्छ भन्ने त होइन नि त, एक्सपोर्ट अब एक्सपोर्ट त त्यहाँनिर किन कि मिडियाको मान्छे लिएर आउनु पऱ्यो, अब उसले बिजेल त कहाँबाट लिएर आउँछ त होइन, अब एक्सपोर्ट को हो भनेर उसलाई थाहा पनि छैन होइन। अब एक्सपोर्टलाई बोलाएर त उहाँहरूले चाहिँ अब कसरी बस गर्नुहुन्छ कि होइन, राष्ट्रिय टेलिभिजन यो विषयमा बसै गर्नुहुन्छ कि, अन्य ठाउँमा बसेर कहीँ गएर बस गरे पनि भयो होइन, तर्क गरे पनि भयो। तर अब तपाईँको के छ भने, अब त्यो दिन चाहिँ अब विज्ञ बोकेर चाहिँ अब इन्टरभ्यू लिन बोलाएपछि कता विज्ञ बोकेर जानु, को विज्ञ लिएर जानु त होइन, अब कि विज्ञ र दुईजनाको बस हुनु पऱ्यो नि त, यो विषय भनेको यो हो, यो विषय भनेको यो हो, बस पैरवी वकालत गर्न सक्ने मान्छे चाहियो नि त ज्ञान भएको, पैरवी गर्नु परेन कि विज्ञले चाहिँ उहाँले हेरिदिनु भयो भने चाहिँ क्लियरिटी हुन्थ्यो भन्ने कुरा एउटा पत्रकारले गरेका थिए त्यो बेलामा चाहिँ जाँदै चाहिँ। अब चाहिँ त्यो फर्मुलादेखि लागू गर्नुहुन्छ त्यो चाहिँ एकचोटि भनिदिनु न। अब फर्मुला चाहिँ अब उसँगै सल्लाह गरेर हुन्छ, मैले मेरो चाहिँ के भने, अब मेरो गोजीमा भएर चाहिँ मैले झिकेर दिने पनि होइन होइन, उसले 3 करोड नेपालीलाई नै हो सबैलाई यो फर्मुला देखाउँछु, असाक्षरलाई सबैलाई साक्षर बनाउँछु भन्नुभएको छ, त्यो त तपाईँहरू पनि आन्तरिक मिटिङ आन्तरिक छलफल त हुँदै होला नि त। आन्तरिक छलफल चाहिँ अब हामीले चाँडोभन्दा चाँडो नै गर्ने भनिरहेको छौँ, किनभने यो फर्मुला चाहिँ सरकारले लिएर एउटा पाठ्यक्रमको रूपमा लाने कि सरकारका केही नजिकका मान्छेहरू बसेर यसलाई चाहिँ उनीहरूलाई टेस्ट गराउने हो कि, उनीहरू कतिको आयो त उनीहरूलाई होइन त्यो गराउने कि, कमसेकम कुनै पनि चिज अथवा कुनै पनि सामान उत्पादन गरिन्छ भने त्यसको मूल्य तोकिन्छ होला होइन, त्यसलाई ब्रान्डिङको हिसाबमा कुरा गरिन्छ होला, लानु पर्यो होला ठाउँमा होइन, बजारमा लानु परेन वा विश्व बजारमै लानुपर्ने हो कि, यसलाई नयाँ चिज छ, विश्वव्यापीकरण गर्नुपर्ने हो कि होइन। सर जाँदा जाँदै तपाईँहरू अब यही कुरालाई लिएर वा अन्य कुरालाई लिएर तपाईँ एउटा च्याम्पियन बुक अफ ओल्ड रेकर्डको चाहिँ ब्रान्ड एम्बेसडर अफ नेपाल पनि हुनुहुँदो रहेछ, त्यो भएको हिसाबले अबको योजनाहरू के रहेका छन्, अन्त्यमा चाहिँ समग्रमा रहेर आम दर्शकलाई के भन्नुहुन्छ? अब मैले चाहिँ अब आगामी दिनमा करिब अझै धेरैजनाहरूको रेकर्डको लागि मैले तयारी गरिदिइरहेको छु होइन, थुप्रैजना मान्छेहरू अहिले पनि म कहाँ टचमा हुनुहुन्छ, अहिले नेपालबाट तपाईँको 7-8 हुनुहुन्छ होइन, अब बिस्तारो अहिले 60-70 जति चाहिँ आउनुहुन्छ, क्युमा हुनुहुन्छ, यो कोरोनाले गर्दा कार्यक्रम गर्ने अवस्था छैन, मास्क चाहिँ उपस्थित गराउने अवस्था छैन, भर्म अतिथि ल्याउनु पर्यो, सबै कुरा गर्नु पर्यो होइन, कार्यक्रम चाहिँ अब लाइभ गराउनु पर्यो होइन, अब चाहिँ स्टप वाच बोकेर गर्ने हो कि कहीँ, अब कोही चाहिँ अब अप्ठ्यारो ठाउँमा चढ्नेहरू हुन्छ, के हुन्छ होइन, अनौठो अनौठो चिजहरू हुन्छ नि त, त्यसलाई ल्याउनलाई त के भने अब कार्यक्रम अलिकति गर्ने वातावरण सरकारले चाहिँ अब पूर्ण रूपमा चाहिँ कार्यक्रम गर्न अब पाइने भनेर खुल्ला गरेपछि न कार्यक्रमको यताको प्रोसेसिङ गर्ने, अब नगरिकन गऱ्यो भनेदेखि अगाडि किन गर्ने होइन, त्यो भएकोले गर्दा अहिले मैले क्युमै छु, मैले काम पनि कसैको हेरेको छैन होइन, अब चाहिँ केही समयभित्रै यो जब खुल्छ अलिकति साम्य हुन्छ त्यो पछि चाहिँ सबैको म एप्लिकेसनको जुन छ तयारीहरू होइन सबैको फाइलहरू अगाडि बढाइदिन्छु, रेकर्ड राख्न सबैलाई गर्छु। अहिले हामीले अब कीर्तिमानी युवा सङ्घ पनि छ र हामीले सङ्ग्रहालय विश्व कीर्तिमानी सङ्ग्रहालय बनाउने पनि एउटा लगभग 150 करोडको हामीले पारित गरेका छौँ होइन, त्यो चाहिँ विश्व रेकर्ड राख्नेहरूको लागि हामीले ऐतिहासिक हुनेछ होइन, यिनै कामहरू गरिरहेका छौँ र रेकर्ड राख्नेहरूको जो जति हुनुहुन्थ्यो उहाँहरूको सर्टिफिकेट चाहिँ अब उहाँहरू बितेर अथवा चाहिँ उहाँहरूको डेथ भइसकेपछि त्यसको कुनै वास्ता छैन होइन,
त्यसलाई चाहिँ एउटा सरकारले नै कीर्तिमानी आयोग गठन गरेर चाहिँ रेकर्ड राख्ने हो, जस्तै हिमालका रेकर्ड कति छन् अथवा चाहिँ अरूका रेकर्डहरू कति छन्, यसको रिसर्च बहस पैरवी वकालत गर्ने चाहिँ एउटा चाहिँ हामीले विशुद्ध सरकारको तर्फबाट पनि हामीले खोजिरहेछौँ, केही प्लानिङहरू हामीले गरिरहेछौँ होइन। अब 150 करोडको हामीले सङ्ग्रहालय बनाउन चाहिँ हामीले बेलायत स्थित एउटा चाहिँ निजी कम्पनीसँग सहकार्य गरिरहेछौँ होइन, नेपालमै स्थापना गराउँ, त्यो संसारभरिका मान्छेहरूको चाहिँ सर्टिफिकेट जब उनीहरू मरेर गइसकेपछि उनीहरू कस्ता थिए, कुन आकृतिका थिए, उनीहरूको मूर्तिहरू बनाउने होइन। हाम्रो नेपालकोमा चाहिँ राष्ट्रिय अतिथि कक्ष भन्ने हुन्छ, त्यो चाहिँ नेपालीहरूको मात्रै हुन्छ नितान्त त्यहाँभित्र, तर माथि भने विदेशीहरूको पनि राखिदिन्छौँ क्या हामी, किनभने अहिले नेपालबाट डलर बाहिर गइरहेछ भने बाहिरको पनि हामी ल्याउन सक्छौँ क्या, हामीसँग त्यो वातावरण बनाइरहेछौँ हामीले होइन। किनभने हामीसँग कति सृजनशील सोच छ, हामी कति पोजिटिभ छौँ, कति हामी चाहिँ हामीसँग प्लान भिजन मिसन कस्तो किसिमको छ, हामी कसरी बनाउन सक्छौँ भन्ने कुराले चाहिँ एउटा महत्त्व राख्छ होइन। अब हामी यो क्षेत्रको मान्छे भएकोले यो क्षेत्रको हामी खोज अनुसन्धान र अध्ययनमै लागेका छौँ, यसरी चाहिँ अगाडि बढिरहेछौँ हामी। तपाईँको तर्फबाट चाहिँ केही त्यस्तो रेकर्डहरू राख्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न? अब दिन मैले अब नयाँ बाइकमा राख्ने कि भनेर एउटा सोचिरहेको छु होइन, कुनै कम्पनीसँग सहकार्य गरेर अब बाइकको प्रमोट पनि हुने होइन, एउटा चाहिँ मैले निरन्तर फिल्डमा त्यो चलाएको चला गरेर कुनै एउटा शान्तिको सन्देश फैलाउने, अहिले वर्ल्ड पिस एम्बेसडर पनि भएको हिसाबले होइन, एउटा चाहिँ त्यसलाई मैले निरन्तर गर्ने कि भन्ने एउटा प्लानिङ गरेको छु। मेरा हुन त मेरा पनि 3-4 अझै प्लानहरू छन् होइन, सबै मैले अहिले यहाँ खोलिनँ होइन, कतिपयहरू अलिक गोप्य किसिमका पनि छन् होइन, त्यो चाहिँ त्यति बेलै देखाउँला भनेर सोचिरहेको छु मैले। अन्त्यमा छौँ होइन, तपाईँले चाहिँ अब सुरुमै तपाईँले चाहिँ निश्चित मिडियममा चाहिँ तपाईँहरू आउनुभयो, अहिले चाहिँ धेरैले खोजिराख्नु भएको छ, अहिले चाहिँ खास किन मिडियममा आउनु भएन भन्नुभयो, खास किन नआउनुभएको, उहाँको हालखबर के छ एकचोटि? यस्तो भयो अब एक त्यसै त भन्यो भने विजय भाइ अब सानो हुनुहुन्छ होइन, सानो हुनुहुन्छ, यो हिसाबले चाहिँ अब उहाँलाई अहिले कस्तो भयो भने 81 उहाँलाई एउटा नेगेटिभ कमेन्ट आयो भने पनि उहाँलाई नराम्रो लाग्छ होइन, हामीलाई नै लाग्छ। अब उहाँलाई त अहिले चाहिँ कति हो त्यसको कुनै ठेगानै छैन, हेर्ने भने जताततै त्यही मात्रै भेटिन्छ होइन, कति नेगेटिभ छन् कति पोजिटिभ छन्। उसलाई अहिले कस्तो भने अलिकति फिल अर्कै किसिमको भइरहेछ, अनि ऊ चाहिँ मिडिया फेस गर्न पनि चाहिरहेको छैन होइन, किनकि अब राम्रोसँगले गर्नको लागि अब राम्रो वातावरण हुनु पऱ्यो होइन, उसको पनि मेन्टालिटी त अब सही त हुनु पऱ्यो नि त। अब अहिले चाहिँ के छ भने त्यो कमेन्टले पनि होपलेस भएको छ क्या, मान्छेहरूले गर्ने चाहिँ त्यो कुराकानीहरू, मान्छेहरू चाहिँ अब स्टन्ट गर्दै आउनेहरूको चाहिँ होइन, विभिन्न तर्क वितर्क गर्दै आउनेहरूको कारणले गर्दा उसलाई अलिक तनाव भएको हो कि जस्तो पनि हामीले फिल गरेका छौँ होइन। त्यो भएकोले गर्दा हामीले ठिक छ उसलाई दिन मन छ भने देऊ, दिन मन छैन हामी कर पनि गर्दैनौँ, हामी भन्दैनौँ पनि केही पनि उसलाई होइन। यो खास तपाईँको च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको चाहिँ त्यो जुन प्रमाणपत्र चाहिँ बेलायतबाट आउने हो त्यसो हजुर, उहीँबाट आउँछ, उहीँबाट भ्यालिड हुने हो त्यो। हुन्छ हस् हस् धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। हाम्रो एकछिन है सर, के चाहिँ लिएर बस्नु त्यो तपाईँको गिनिज बुक अफ वर्ल्ड रेकर्ड त्यो अर मेन चाहिँ यसलाई नै उ गर्न चाहनुहुन्छ, यो चाहिँ तपाईँहरूले अन्तिममा तपाईँले हस्तान्तरण आफै ह्यान्ड ओभर यो गिफ्टको रूपमा दिने हो यहाँ सर। बुक अफ रेकर्ड भन्ने पनि कहाँ कुन देश? कमल बस्ती त्यो चाहिँ इन्डियाको भनेपछि ट्यालेन्टको चाहिँ तपाईँ नेपालको तर्फबाट एउटा इन्टरनेट